तारिमाम जोजोलो पासकेपछि त लेट्स लर्न नेपाल भाषा टुगेदर दका झिसा बैशाख 1 गते निसी सुरु यानको जुल थौ चाहिँ झिगु च्यानु दतनी 8 दिन भइसकेको छ। सो हामीले लेट्स लर्न नेपाल भाषा टुगेदर स्टार्ट गरेको। अलि थुके चाहिँ झिसा न्याप्ली शनिले चाहिँ 6:30 बजे थेनाए लाइभ सेसन याना चनकुदु नेपाल भाषा यु चाहिँ झिसान दक्को नाप्प जाना सेकिउ दका चाहिँ थुकु त यानको जुल अलि थुके चाहिँ झिसा नेपाल भाषा छु बेसिक थन्तला सेकिदु नगुदु अथेना वे अनुसारे थौन सेकिउ जी आ छु बचा दि चाहिँ अझ न झिसा थो लेट्स लर्न नेपाल भाषा टुगेदर त चाहिँ कन्टिन्यू या गुए जुइनी जहिले पनि हामी 6:30 बजे नै भेटिरहेका छौँ। सबैजना सँगै बसेर सँग मिलेर आफ्नो घरमा बसेर तर पनि एउटै प्लेटफर्मबाट चाहिँ नेपाल भाषा सिक्ने सिकाउने सेयर गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। र त्यही क्रममा चाहिँ आज पनि केही इन्फर्मेसनहरू अनि त्यसै गरी जानेको कुराहरू सेयर गर्नको लागि मटेरियलहरू लिएर आइसकेकी छु, जसमा चाहिँ कम्प्लिट डिजाइनहरू मैले जुन देखाउने छु त्यो डिजाइन चाहिँ आनन्द कुमार महर्जन आनन्द दाइले गर्नुभएको हो भने मैले जुन तपाईँहरूलाई चाहिँ लेखेर पनि वर्ड मिनिङहरू हामीले खगो भन्छ होइन वर्ड्सहरू सिकिरहेका छौँ, त्यसको सेन्टेन्सेसहरू पनि बनाइरहेका छौँ। त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच अनिल स्थापित सर, ही हेज बिन हेल्पिङ मी अ लट। अब स्टार्ट गरौँ। आज पनि अलिअलि गडाङ गुडुङ त भइरहेछ है, तर पनि होपफुल्ली आज चाहिँ बिचमै बत्ती जाँदैन होला। हिजो जस्ट इन केस तपाईँहरूले हेर्दाखेरि चाहिँ फर्स्ट पार्ट अनि त्यसै गरी सेकेन्ड पार्ट पनि गऱ्यौँ, बिकज 7 बजे बत्ती गयो, त्यसपछि एकछिनपछि बत्ती आएपछि फेरि 7:15 7:30सम्म गऱ्यौँ, फेरि बत्ती गयो, त्यसपछि चाहिँ ऱ्याप गऱ्यौँ हिजोको लागि होइन। सो आज चाहिँ होपफुल्ली बत्ती जाँदैन होला र अस्ति 2-3 दिनदेखि नै एक्जिटिभको कुरा गर्छौँ हामी, एक्जिटिभको कुरा गर्छौँ भनिरहेका थियौँ। हिजो अलिकति चाहिँ स्टार्ट गऱ्यौँ एक्जिटिभको, तर पनि कम्प्लिट हुन चाहिँ सकेको थिएन हिजो। सो आज त्यसलाई कन्टिन्यू गर्दैछु है त। हिजो चाहिँ हामीले एक्जिटिभमा के पढ्यौँ भन्ने कुरा अलिकति फर्स्टमा तपाईँहरूलाई रिभ्यू गरिहालौँ, जस्ट इन केस इफ यु हेभ मिस्ड यस्टरडे देन मेबी दिस माइट बी युजफुल टु यु। एक्जिटिभ अथवा विशेषण भनिन्छ होइन, त्यसले चाहिँ विशेषता बुझाइरहेको हुन्छ, गुणहरू एक्सप्लेन गरेर हुन्छ, बुझाइरहेको हुन्छ। भनेपछि यसलाई चाहिँ नेपाल भाषामा के भन्छ त भन्दाखेरि बुवायासु भनेर भन्छ है। र यसमा हामीले केही वर्ड मिनिङ्सहरू हामीले हिजो सिक्न प्रयास गऱ्यौँ, त्यसलाई अलिकति रिभाइज गर्दैछु म। र यसमा चाहिँ जुन पिङ्क कलर र त्यसै गरी अर्को रहेको छ अरेन्ज कलरको होइन, यो दुईवटा डिफ्रेन्ट कलरको रहेको छ। त्यो भनेको चाहिँ अरेन्ज कलर र पिङ्ककोमा चाहिँ ठ्याक्कै अपोजिट मिनिङहरू एनोनिम्सहरू चाहिँ राखेका छौँ है। सो फर्स्टमा खुवाउँ भनेको छ होइन, खुवाउँ भनेको चिसो, क्वा भनेको चाहिँ तातो। खुवाउँ भनेको चिसो, क्वा भनेको तातो। खुवाउँ भनेको चिसो अनि क्वा भनेको तातो। त्यसै गरी छा भनेको कडा हार्ड अनि क्यातु भनेको चाहिँ सफ्ट है। छा भनेको चाहिँ हार्ड अनि त्यसै गरी क्यातु भनेको चाहिँ सफ्ट। अर्को रहेको छ थर्डमा याउँ भनेको चाहिँ सजिलो भनेको कि इजी भनेको याउँ भनेको, अनि थाकु भनेको चाहिँ हार्ड, इट्स हार्ड भनेको है। त्यसै गरी हारा भनेको चाहिँ बदमास, एकदम हुन्छ नि ज्ञानीको उल्टो बदमास भनेको भयो होइन। मिगो छुछु सेको वे छ रिभाइज यान्सन नि एक्जिटिभ यो चाहिँ हारा भनेको चाहिँ बदमास भनेको भयो अनि ज्ञानी भनेको चाहिँ ज्ञानी भइहाल्यो। अर्को ख्वाटु, यदि सलिड फर्मको कुराहरू चाहिँ एक्सप्लेन गर्नु पर्यो, थिक मोटो भन्नु पर्यो भने ख्वाटु, ख्वाटु मरी, ख्वाटु ल है। मरी भनेको रोटी, ल भनेको लुगा, सालु भनेको पातलो, सालु ल, सालु मरी है। त्यसै गरी अर्को रहेको छ छ्वालु, छ्वालु भनेको चाहिँ पातलो नै हो होइन।
तर लिक्विड फर्ममा है जस्तै दाल लिक्विड फर्ममा हुन्छ त्यो चाहिँ दाल पातलो भयो भन्नु पर्यो भने चाहिँ दाल छालु ल अथवा छालु दाल भनेको चाहिँ पातलो दाल भनेको अनि ताकु भनेको त्यही लिक्विड फर्मलाई मोटो भनेर बुझाउनलाई ताकु त्यसै गरी प्रजलमा क्यान यु हेभ दिस भिडियो सिरिज अन युट्युब राख्दैछु एउटा सेकेन्ड एपिसोड पनि भयो क्या अरे सो युट्युबमा सुनिता डङ्गोल भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ यो सबै भिडियोहरू राख्नेछु सो बिस्तारै राख्दैछु बिकज एकैचोटि सबै राख्नुभन्दा बिस्तारै बिस्तारै राख्दैछु सो यु क्यान अल्सो फाइन्ड इट द्याट सुनिता डङ्गोल भनेर खोज्न सक्नुहुन्छ युट्युबमा अनि त्यसै गरी अर्को भनेको तधिक भनेको चाहिँ ठुलो भनेको अनि चिधिक भनेको सानो चिधिक भनेको सानो त्यसै गरी नुगु भनेको चाहिँ नयाँ न्यू भनेको नुगु पुलागु भनेको पातलो है नुगु भनेको नयाँ नुगुलो भन्दा नि हुन्छ ओके प्रजलजीले सब्सक्राइब गर्नुभयो मैले थाहा पाएँ थ्याङ्क यू नुगु भनेको नयाँ अनि पुलागु भनेको पुरानो त्यसै गरी हाक भन्दा चाहिँ नि हाक भनेको चाहिँ लेन्थ हो क्या सो हाक भनेको लामो भनेको लेन्थ भनेको हाक भनेको लेन्थ हाक भनेको चाहिँ छोटो क्या मतलब सर्ट भनेको है हो जस्तै जी ज्ञानी मचा ख भन्नुभएको छ सुजिनाले यो राइट ताहाक चिहाक सो यो कुरा हिजो नै पढिसकेका थियौँ तर जस्ट इन केस तपाईँहरूले चाहिँ हिजो छुट्याउनु भएको थियो किनभने बत्ती गएपछि आउँदैन भनेर फेरि फर्स्ट पार्ट तपाईँले मिस गर्नु भएको पनि हुनसक्छ है सो त्यस्तो हो भने चाहिँ यसबाट तपाईँले जानकारी पाइहाल्नु भयो मिस भएन अब त्यसै गरी अब अर्को एक्जेक्टिभहरू पनि हेरौँ है हामीले सेन्टेन्स बनाउँदाखेरि भर्ब एकदमै इम्पोर्टेन्ट भनेका छौँ होइन भर्बसँगै सेन्टेन्सलाई अझ बढी एक्सप्रेसिभ बनाउनको लागि एक्जेक्टिभ पनि एकदम इम्पोर्टेन्ट हुन्छ सो यो चाहिँ हामीले केही वर्ड मिनिङहरू तपाईँहरूको अगाडि राख्दैछु है त फेरि अर्को ओके सो यसमा पनि डार्क पनि होइन लाइट ग्रिन अनि त्यसपछि ग्रिन र ब्लूको बिचको कलर होइन त्यसपछि ब्लू छ है त्यो यो टेबलमा जुन देख्न सक्नुहुन्छ लिपिमा चाहिँ लेखिएको छ त्यसपछिको भनेको यो टेबलमा देवनागरीमा लेखिएको छ यो टेबलमा त्यसको इङ्ग्लिस फर्म लेखिएको छ अथवा आफ्नो ट्रान्सलेसन लेखिएको छ वायासु एक्जेक्टिभ वर्ब है त यचु भनेको चाहिँ क्लिन अस्ति पनि हामीले कुरा गरिसकेका छौँ यचु पिचु भनेर पनि भनेको थियौँ नि सफा सुगर भनेर होइन सो यचु भनेको क्लिन सफा गयो यचुगु ल भन्ने पनि भएन त्यसै गरी अर्को भयो खुवाउ अघि हामीले कुरा गरिसकेका छौँ खुवाउ भनेको चाहिँ कोल्ड हो है चिसो भनेको अनि थाकु भनेको डिफिकल्ट नेपाल भाषा सेके तस्क थाकु नेपाल भाषा सिक्न एकदम गाह्रो छ अथवा नेपाल भाषा सेके थाकु मजु नेपाल भाषा सिक्न सेके भनेको सिक्न थाकु भनेको गाह्रो डिफिकल्ट मजु भनेको छैन त्यसै गरी इजी भन्नु पर्यो भने अपु नेपाल भाषा सेके अपु नेपाल भाषा सिक्न सजिलो छ भनेको है अनि अर्को भनेको चाहिँ हट भनेको क्वा त्यो भनेको हट भनेको क्वा तातो त्यसै गरी लङ हाक भनेको लेन्थ भनेर अघि मैले भनिसकेछु सो ता जोइन गर्यो भने लङ ची जोइन गर्यो भने सर्ट है त्यसै गरी अर्को यसै गरी वर्ड मिनिङ हेर्नुहोस्
ओल्ड भनेको पुला, पुलाङ्गु लाका पुरानो जुत्ता, पुलाङ्गु छे पुरानो घर, पुला मपासा भनेको पुरानो साथी। अनि तपाईँहरूलाई अलिकति जानकारी दिइहालौँ, जस्तै पुला भनेर एक्जिटिभमा होइन, यदि नन लिभिङ थिङ्स छ भने गु जोइन गर्छ क्या। सो पुलाङ्गु लाका, पुलाङ्गु कुसा त्यस्तो हुन्छ होइन, गु जोइन गरेपछि नन लिभिङ थिङ्सलाई एक्सप्लेन गर्न। तर इफ युआर एक्सप्लेनिङ लिभिङ थिङ्सलाई एक्सप्लेन गर्दै हुनुहुन्छ भने एक्जिटिभमा म जोइन गर्ने, म आदि ह म जोइन गर्ने। जस्तै पुला म पासा, पुलाम सेनामी पुरानो टिचर भनेर भनेको है, बुझ्नुभयो होइन। अब यो कुरा एकैछिनमा पनि म इक्जाम्पल पनि दिनेछु। त्यसै गरी अर्को वर्ड हेर्नुहोस्, स्ट्रङ भन्नु पऱ्यो भने बलियो भन्नु पऱ्यो भने बल्ला भन्नु पऱ्यो है। स्ट्रङ भन्नु पऱ्यो भने बल्ला, जी तस्क बल्ला, म एकदम स्ट्रङ छु भनेको है। जी तस्क बल्ला, म एकदम स्ट्रङ बलियो छु भनेको। अनि अर्को भनेको थिक, थिक भनेको ख्वाटु, अघि पनि भनिसकेका छौँ, थिक भनेको चाहिँ ख्वाटु। त्यसै गरी वार्म, वार्म भनेको लुमु, लुमु वसपु भन्छ नि, वार्म लुगा लगा, वस भनेको पनि लुगा भयो, लुमु वस भनेको लुगा, पु भनेको चाहिँ लगाऊ भनेको के है। अस्ति पनि कुरा गरेका थियौँ हामीले ड्रेसको कुरा गर्दाखेरि, लगाऊ भन्नलाई नै जस्तो लुगाहरू भयो भने पु फ्यु भन्छ होइन। अनि अब जुत्ता भयो भने यहाँ भन्छ, त्यो डिफ्रेन्ट वर्ब हुन्छ भनेर पनि हामीले कुरा गरिसकेका छौँ है। सो एउटै नेपालीमा एउटै वर्ब, एउटै लगाऊ भन्ने मात्र हुन्छ भने त्यसको चाहिँ डिफ्रेन्ट हुन्छ नेपाल भाषामा, जुन चाहिँ तपाईँले के लाउँदै हुनुहुन्छ त्यो अब्जेक्ट अनुसार डिटरमाइन हुन्छ। छिपी जिगु पुलागु पासा ख भन्यो भने चाहिँ तपाईँहरू मेरो पुरानो साथी हो भनेर भने होइन। सो त्यहाँ मैले कमेन्टको पढेको है त यो चाहिँ। त्यसै गरी अब अर्को मेनी, धेरै भन्नु पऱ्यो भने योको, लट अफ थ्याङ्क्स, मेनी थ्याङ्क्स भन्नुभयो भने योको सुधा भन्छ नि, योको भनेको चाहिँ धेरै अथवा मेनी भनेको। अनि सबै भन्नु पऱ्यो भने चाहिँ के भन्ने त, अल भन्नु पऱ्यो भने दक्को भन्ने, दक्को भन्यो भने चाहिँ सबै है। सो दक्को भन्यो भने चाहिँ सबै है त, दक्को भनेको चाहिँ सबै, अल। हामीले यसरी चाहिँ वर्ड मिनिङहरू एक्जिटिभहरू पनि सिकिरहेका छौँ है। सो केही एक्जिटिभहरू सिक्यौँ। त्यसै गरी अब हामी के तर्फ लाग्छौँ त भन्दाखेरि अर्को एक्जिटिभ अझै बाँकी छ है। ओके, यो भयो अर्को एक्जिटिभ। यो पनि दुईवटा टेबल छ, अपोजिट मिनिङहरू दुइटै राखेका छौँ है, एनोनिम्सहरू। अघि नै हामीले सुरुमा पनि गरिसकेका छौँ नि है एनोनिम्सहरू। सो यो पनि जाउँ है त। सा भनेको चाहिँ मिठो, थौँ या के थौँ जान यो तस्कौँ सा, आज खाना खाएको एकदम मिठो भयो भन्यो भने सा भन्यो भने चाहिँ के भयो, मिठो है। अनि सालाई चाहिँ अब मिठो छैन भन्नु पऱ्यो भने चाहिँ मसा, म अगाडि जोइन भएको छ हेर्नुहोस् त, मसा। त्यसै गरी अरू पनि म जोइन भएको इक्जाम्पलहरू छ है। जस्तै भी भनेको चाहिँ शुभ, राम्रो भनेको थियौँ नि हामीले अस्ति नै होइन। हो, भी भनेको राम्रो शुभ। अब नराम्रो भन्नु पऱ्यो भने म भी, छ तस्क भी भने छ भनेको तिमी, तस्क भनेको एकदम, भी भनेको राम्रो, छ तस्क भी भनेको चाहिँ तिमी एकदम राम्रो छौ भनेको कि। तर इफ यु हेभ टु से नराम्रो भन्नु पऱ्यो भने छ तस्क म भी है, म भी भनेको नराम्रो, म अगाडि जोइन गरेको। अब बाला भनेको पनि राम्रो, छ तस्क बाला भनेको तिमी एकदम राम्रो छौ भनेको। अब नराम्रो भन्नु पऱ्यो भने बा मला, हेर्नु है म नै एड भएको छ तर यहाँ चाहिँ मिडलमा,
बामला है। सो तस्क बाला भन्यो भने राम्रो अनि नराम्रोलाई बामला। त्यसै गरी यो पनि इक्जाम्पल अघि त मैले भनिसकेको छु। क्वा भनेको तातो, ख्वाउ भनेको चिसो, थाकु भनेको गाह्रो, अपु भनेको सजिलो, यचु भनेको सफा क्लिन ब्राइट भने होइन, क्यु भनेको फोर अलि अँध्यारो डिम भनेको के है। अनि त्यसै गरी लुमु भनेको चाहिँ वार्म अनि सिचु भनेको शीतल, सिचु भनेको चाहिँ शीतल। त्यसै गरी तानो भनेको गर्मी, एकदम गर्मी छ भन्नु पर्यो भने तानो भन्नु पर्यो भने गर्मी। त्यसै गरी जाडो भन्नु पर्यो भने चिकु। तानो भनेको गर्मी, चिकु भनेको जाडो है। थौ बच्चा चिक्कु सेचो, थौ चिक्कु भन्यो भने चाहिँ जाडो छ भनेको है। त्यसै गरी अर्को इक्जाम्पल हेर्नु, ग भनेको चाहिँ ड्राई भनेको के सुकेको भनेको, ग भनेको ड्राई। त्यसै गरी प्या भनेको चाहिँ चिसो भिजेको छ भनेको ड्राई भनेको ग, अनि प्या भनेको भिजेको भनेको चाहिँ प्या। ओके, हाउ टु से आई लभ यु इन नेपाल भाषा। नेवारी नभन्नु न है नेपाल भाषा। सो हाउ टु से, छन्त झी मतिना याना, छन्त भनेको तिमीलाई, जी भनेको मैले, मतिना भनेको लभ, अनि याना भनेको गर्छु भनेको। छन्त झी मतिना या, छन्त झी मतिना याना है त। ओके, सो त्यसै गरी अब अर्को पनि हेरौँ है त। यो त हामीले केही एड्जेक्टिभहरू हेऱ्यौँ, त्यसै गरी हामीले त्यसको एनोनिम्सहरू अथवा विपरीतार्थ शब्द भन्छ होइन, अपोजिट मिनिङ दिनेहरू शब्द पनि हेऱ्यौँ है त। त्यसै गरी अब हामी कलर्सतिर जाँदैछौँ है त। रङको बारेमा, रङलाई के भन्छ, कुन रङलाई के भन्छ भनेर पनि भन्छौँ है त। सो प्या भनेको एक्ज्याक्टली वेट अथवा चिसो भिजेको भनेको के होइन। अब स्टिकर्सहरू, यो नेवा स्टिकर्सहरू नै हो। अनि यसलाई चाहिँ नेवा रङ है भनेको छ है, नेवा भनेको छ। अनि यो चाहिँ यो पनि डिजाइन, यो क्यारेक्टर तपाईँले हेर्न सक्नुहुन्छ, बौचा मैचा जुन विज्ञान दाइले डिजाइन गर्नुभएको हो, विज्ञान प्रजापति। त्यसै गरी यसमा यो सबै डिजाइन गर्नुहुने, यो क्यारेक्टरहरू डिजाइन चाहिँ गर्नुभएको अथवा इलस्ट्रेट गर्नुभएको विज्ञान प्रजापति, ओभरअल डिजाइन गर्नुभएको चाहिँ हाम्रो आनन्द कुमार महर्जन। अब हामी कलरतिर जाऊँ है त। ओके, कलरतिर जाँदाखेरि तपाईँले यहाँ दुईवटा स्क्रिप्ट देख्नुहुन्छ, एउटा इङ्ग्लिस, रोमन इङ्ग्लिस, अनि अर्को देवनागरी, अनि अर्को यो जुन मेन यत्रो ठुलो अक्षरमा यो रञ्जना लिपि हो है। तपाईँले अहिले नेपाल भाषा सँगसँगै रञ्जना लिपि पनि अलिअलि सिक्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ, एटलिस्ट इन्फर्मेसन पाउनुहुनेछ। ओके, सो रेट भन्नु पऱ्यो भने होइन, रेटलाई चाहिँ नेपाल भाषामा के भनिन्छ, इफ यु हेभ टु से रेट, हाउ डु यु युज इट। सो नेपाल भाषामा चाहिँ ह्याउ भन्छ, ह आदि ह्याउ। ह्याउ भनेको रातो, ह्याङ्गुसिन, ह्याउसिन है, ह्याउ भनेको रातो। त्यसै गरी निलो भन्नु पऱ्यो भने चाहिँ के भन्ने त, निलो भन्नु पऱ्यो भने ब्लू भन्नु पऱ्यो भने के भन्ने, वचु है। वचु भनेको चाहिँ, वचु भनेको के हो त, ब्लू। वचु स्वर्ग भन्नु पऱ्यो भनेको चाहिँ ब्लू आकाश, निलो आकाश भनेको, ब्लू स्काई भनेको। त्यसै गरी येल्लो भन्नु पऱ्यो भने चाहिँ मासु, मासु भनेको येल्लो, मासुसिन है, येल्लो कलरको पहेँलो टिका केसरी भन्छ होइन हो। सो मासु भनेको पहेँलो, येल्लो। आई लाइक ग्राफिक डिजाइन्स डे। ओके, साउट आउट टु आनन्द दाई, थ्याङ्क यू, आनन्द दाईले बनाउनु भएको है यो। त्यसै गरी ओरेन्ज भन्नु पऱ्यो भने, इफ यु हेभ टु से ओरेन्ज भन्नु पऱ्यो भने के भन्ने त भन्दाखेरि भुयु, ओरेन्ज भनेको भुयु। ओरेन्ज कलरलाई के भन्छ, भुयु भन्छ। यो के सुभा भन्नुभएको छ, थ्याङ्क यू।
पर्पल भन्नु पर्यो भने चाहिँ प्याजी भनेको पर्पल भनेको प्याजी। त्यसै गरी ग्रीन भन्नु पर्यो भने के भन्ने त वाङ्गु भनेको ग्रीन। वाउपात चाहिँ है ग्रीन भनेको चाहिँ वाउ भनेको ग्रीन। त्यसै गरी ब्राउन भन्नु पर्यो भने के भन्ने ब्राउन भन्नु पर्यो भने सियु छोरा वो सन मजुनी ज्ञानी जुई मानी हस ज्ञानी जुसा छोरा चकसे। सो ब्राउन भनेको चाहिँ सियु भनेको ब्राउन। ओरेन्ज भन्यो भने सन्तरासी भनेको चाहिँ सुन्तला भयो, कलरलाई चाहिँ भुयो भन्छ है। ब्राउन भनेको सियु। अब कालो भन्नु पर्यो भने ब्ल्याक भन्नु पर्यो भने हाकु भनेको चाहिँ कालो ब्ल्याक है। हाकु काली भन्छौँ नि होइन। सो हाकु भनेको ब्ल्याक। सो इफ यु हेभ टु डिस्क्राइब वाइट भने चाहिँ के भन्छौँ तुयु भन्छौँ। तुयु ओके। यो भयो कलर्स है जुन तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यो म पोस्ट गर्नेछु यो क्लास सकेपछि। रेड भनेको ह्याउ, वोचु भनेको ब्लू, त्यसै गरी मासु भनेको येलो, वाउ भनेको ग्रीन, त्यसै गरी पर्पल भनेको प्याजी, ओरेन्ज कलर भनेको भुयु, त्यसै गरी ब्राउन कलर भनेको सियु, ब्ल्याक कलर भनेको हाकु, व्हाइट कलर भनेको तुयु है त। सो दिज आर द नेम्स अफ द कलर। नेपाल भाषामा यो कलरलाई के भन्छ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनु भयो है। अब छोरा ऊ निन्त दि बाबा छुया। ओके सो यसो रिभाइज गर्दै गर्नुहोस्, सम्झिँदै गर्नुहोस् ल। थुके छु न मरु बाबा ना ककया थुके छु न मरु कहाँ बत्ता मिथि। सो हामीले कलर नाम त सिक्यौँ, नेपाल भाषामा कुन कलरलाई के भनिन्छ भनेर सिक्यौँ, जुन म तपाईँहरूको एकैछिनमा पोस्ट पनि गर्नेछु र त्यो पोस्ट गरेपछि तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अलि बाई छोरा र अब त्यसै गरी इक्जाम्पल कलर्सको इक्जाम्पल्सहरू पनि हामी अझ राम्ररी सिकौँ है त। जस्तै म तपाईँलाई देखाउने छु एडजेक्टिभ्सको रूपमा जस्तो कसरी युज हुन्छ भनेर होइन। सो यसमा हेर्नुहोस्, यो टेबलमा तपाईँहरूले नेपाली लिपि देख्नुहुन्छ, यसमा देवनागरीमा लेखिएको छ, यसमा रोमन इङ्ग्लिसमा लेखिएको छ, त्यसको ट्रान्सलेसन है त। सो अब जाउँ, अघि हामीले कलरको कुरा गरिसकेका छौँ है। मासुगु कुसा भनेको येल्लो अम्ब्रेला। तपाईँले यहाँ चाहिँ कलर मात्रै सिकिराख्नु भएको छैन, यु अल्सो लर्निङ न्यू वर्ड्स है। नयाँ कुराहरू नुगु खगो त न सेकाचो नुगुदु। सो येल्लो भनेको अब ओके यतिमा इचो देखाइहाल्छु है त। मासुगु कुसा भनेको येल्लो अम्ब्रेला भनेको कुसा भनेको अम्ब्रेला। त्यसै गरी
यहाँ गु एड गरेको छ हेर्नु त मासु मात्र भन्दाखेरि कलर भयो तर मासु अघि पनि भनिसकेँ है मैले तपाईँहरूलाई जस्तो एड्जेक्टिभको रूपमा युज हुँदाखेरि नन लिभिङ थिङ्समा भएको छ भने चाहिँ गु एड हुन्छ अनि यदि लिभिङ थिङ्समा हो भने म एड हुन्छ भनेको थिएँ नि होइन सो यो नन लिभिङ थिङ्समा एड हुँदा हेर्नु त यहाँ भनेको रेड भयो यहाँ गु भनेको चाहिँ रातो यसलाई चाहिँ एड्जेक्टिभको रूपमा युज भयो है याङ्गु स्वा भनेको रेड फ्लावर भने होइन त्यसै गरी ग्रिन है वाउ भनेको ग्रिन भयो वाङ्गु छे भनेको ग्रिन हाउस भनेको भयो वाङ्गु छे त्यसै गरी ब्लू है ब्लूमा पनि वच्चु भनेको ब्लू भयो वच्चुगु ल भनेको ब्लू क्लोथ भनेको भयो वच्चुगु ल त्यसै गरी ब्राउनमा पनि सिउ भनेको ब्राउन भयो अनि त्यसमा गु एड हुन्छ भनेको थिएँ नि होइन सफिक्स एड हुन्छ भनेको थिएँ नि सो सिउगु लाका भनेको ब्राउन सुज भनेको भयो त्यसै गरी हाकु भनेको ब्ल्याक भयो जब सफिक्स गु एड हुन्छ लेटरलाई एक्सप्लेन गर्दाखेरि हाकु गु आख ब्ल्याक लेटर भनेको हाकु गु आख है सो यो पनि म तपाईँहरूलाई पोस्ट गर्नेछु यो पनि डिजाइन गर्नुभएको आनन्द कुमार मर्जन आन्दाईले थ्याङ्क यू आन्दाई सो यसले चाहिँ अझै हेल्पफुल भएको छ एक्सप्लेन गर्न सजिलो भएको छ अघि पनि मैले भने म र गु है सफिक्स कुन युज हुन्छ भनेर तपाईँले नन लिभिङ थिङ्सलाई एक्सप्लेन गर्दै हुनुहुन्छ भने चाहिँ सफिक्स जुन एड्जेक्टिभ छ त्यसमा चाहिँ गु सफिक्स युज हुन्छ अनि यदि तपाईँले चाहिँ लिभिङ थिङ्सलाई एक्सप्लेन गर्दै हुनुहुन्छ भने चाहिँ के भन्नु पर्यो म एड हुन्छ जुन इक्जाम्पल यता छ म देखाउँछु है त है बाला भनेको राम्रो भइहाल्यो तर राम्रो जुत्ता भन्नु पर्यो भने के भन्नु पर्यो त बाला यो सफिक्स के छ गु बाला गु लाका है बाला भनेको ब्युटिफुल भइहाल्यो तर तपाईँले एड्जेक्टिभलाई चाहिँ केहीसँग एड गर्दाखेरि होइन अब्जेक्टलाई डिस्क्राइब गर्दाखेरि चाहिँ के सफिक्स युज गर्नुपर्छ यदि नन लिभिङ थिङ्स छ भने सफिक्स गु बाला गुलाका ब्युटिफुल सुज राम्रो जुत्ता त्यसै गरी लिभिङ थिङ्समा हो भने चाहिँ बाला नै छ बाला त दुइटै बाला नै छ तर म आदि हेर्नु त बालामा खिचा किनभने त्यो लिभिङ थिङ्स हो सजीव ना खनिसा मक्ला म यसमा चाहिँ सफिक्स के युज भयो म बिकज यो चाहिँ लिभिङ थिङ्सलाई डिस्क्राइब गर्दैछ बालामा खिचा बालामा मिसा बालामा मिज होइन सो यो लिभिङ थिङ्स भयो भने म तर नन लिभिङ थिङ्सलाई डिस्क्राइब गर्ने भने गु बाला गुलाका बाला गुल बाला गु सफु है यो चाहिँ इक्जाम्पल भयो सो यसरी एड्जेक्टिभ कसरी युज गर्ने भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो जान्नुभयो र आई गेस यो डिजाइनहरूले गर्दाखेरि पनि अझ सजिलो पनि भएको होला बुझ्नको लागि भन्ने आशा लिएकी छु र एभ्री डेको मटेरियलहरू चाहिँ पोस्ट गरिरहेकी छु सो त्यो पोस्टहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि जस्ट इन केस अब कतिचोटि चाहिँ कसरी लेख्ने के हो भन्ने कन्फ्युजन छ भने त्यो पोस्ट हेरेर तपाईँहरूले मजाले सिक्न सक्नुहुन्छ एन्ड यु क्यान अल्सो सेयर द्याट टु अदर फ्रेन्ड्स अनि अर्को कुरा अहिले तपाईँले हेरिराख्नु भएको छ यदि यो भिडियो यो ट्युटोरियल सेसन चाहिँ युजफुल छ जस्तो लाग्छ भने प्लिज डोन्ट फर्गेट टु सेयर किन सेयर गर्ने भन्दाखेरि चाहिँ तपाईँले त थाहा पाउनुभयो तर तपाईँको अरू साथीहरूले पनि मजाले सिक्न पाउनुहोस् अथवा यो युजफुल छ भने उहाँहरूले जान्न पाउनुहोस् भन्नको लागि चाहिँ we're just trying to reach out to a lot of people त्यसको लागि चाहिँ प्लिज सेयर गरिदिनु होला है त सो बालागु आइप्याड रेख बालामा पासा राम्रो साथी भनेको त्यो चाहिँ है म र गु त्यो सफिक्स दुइटा याद गर्नु पर्यो मान्छे हो भने म
अनि नन लिभिङ थिङ्स मान्छे भन्दा पनि लिभिङ थिङ्स हो भने म, नन लिभिङ थिङ्स हो भने सफिक्स गु एड गर्छौँ है त। ओके, सेयर गर्दै गर्नु होला। अब अर्कोतिर जाऊँ है। आज हामीले एग्जेक्टिभ 2-3 दिनदेखि वी वर ट्राइङ सो मच टु फिनिस इट। त्यसको बारे कुरा गर्नु मन थियो तर बत्ती झ्याप्प गएको भएर चाहिँ इट वाज भेरी हार्ड। मम्मी हजुर हजुर र अब चाहिँ हामी कुरा गर्दैछौँ टाइम एन्ड वेदर। टाइमलाई ई भन्छ, मौसम है। ई वो मौसम यो बारे खलानी। अब हामी टाइम र वेदरको बारेमा सिक्छौँ है त। टाइम एन्ड वेदरको बारे सिक्ने क्रममा अब हामी सुरु गर्दैछौँ। वर्ड मिनिङ मात्र सिक्दैनौँ, सेन्टेन्स पनि प्र्याक्टिस गर्छौँ र आई होप तपाईँहरूले सेन्टेन्स पनि प्र्याक्टिस गरिराख्नु भएको छ होला। सजना जोशी, ग्रेट इनिसिएटिभ, इन्जोइङ द क्लास। ये म नि खुसी भएँ। आज होपफुली बत्ती जाँदैन, यो चाहिँ कम्प्लिट गर्नुपर्छ। ई भनेको टाइम है त। अब हामी टाइमको कुरा गर्छौँ अनि अर्को भनेको वेदर, मौसमको कुरा गर्छौँ है त। सो यसमा टाइमको कुरा गर्दाखेरि यतिको त देखिन्छ होला है, अलि ट्रान्सप्यारेन्ट भयो पछाडिको पनि। ओके, मिग भनेको त्यो कोलनले विसर्गले के भन्छ, अलि लामो तान्नुपर्छ त्यो वर्ड भनेको हो नि त होइन। अलि लङ, जस्तो मिग होइन कि मिग ग मिग होइन, मिग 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 है। सो लामो तान्नुपर्छ त्यो कोलनको मतलब। मिग भनेको चाहिँ हिजो भनेको। अब यसलाई सेन्टेन्समा युज गरौँ। मिग वा बोल, हिजो वा भनेको पानी, हिजो पानी, रेन के रेन, त्यो पानी भनेको फेरि पिउने पानीवाला होइन, यो चाहिँ रेन भनेको। रेनलाई चाहिँ वा भन्छ। वल भनेको चाहिँ यसको लिटरल ट्रान्सलेसन गर्दा आयो भनेको हो होइन। अब हामीले त पानी पर्यो भन्छौँ नि। सो मिग वा वल, हिजो पानी पर्यो। मिग भनेको हिजो। हामीले यसमा सिकेको 2टा वर्ड छ नयाँ, 3टै नयाँ भन्दा नि हुन्छ। मिग हिजो वा पानी, रेन पर्यो भन्नलाई चाहिँ वल, मिग वा वल। त्यसै गरी अब अर्को पनि सिकौँ। अब हिजो भन्न त मिग भयो, अनि अस्ति भन्नु पर्यो भने चाहिँ हेर्नु है, कस्तो खासै केही डिफ्रेन्स, धेरै डिफ्रेन्स छैन। अघिको मिगमा हेर्नु त रस्सो मी थियो, गमा चाहिँ लामो तान्नु पर्ने थियो भने यसमा ठ्याक्कै उल्टो भयो। ग छोटो हुन्छ तर मी चाहिँ दीर्घ छ भनेको मतलब अलि लामो तान्नुपर्छ होइन। मिग, मिग भनेको अस्ति। मिग नेभातोल, मिग नेभातोल भनेको चाहिँ मिग निभातोल, मिग निभातोल। मिग भनेको अस्ति, निभा भनेको चाहिँ के त घाम, तोल भनेको चाहिँ लाग्यो भनेको। मिग नेभा निभातोल। सो घाम लाग्यो भन्नु पर्यो भने मिग नेभातोल। है सो मिग निभातोल, अस्ति घाम लागेको थियो भनेको भयो है। सो हिजो अस्ति इक्वल्स एक्ज्याक्टली मिग मिग है, मिग मिग। तर के हुन्छ, मिग भन्दाखेरि गलाई लामो तान्यो भने चाहिँ हिजो भयो, अनि मिलाई अलिक छोटो गर्छौँ के मिग
भनेको हिजो, मिग भनेको चाहिँ अस्ति, मी गरे हि, मिलाई लामो तानेको छ, गलाई छोटो गरेको छ भने अस्ति। मिग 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 भनेको हिजो, मिग भनेको अस्ति है। त्यसै गरी अब हिजो अस्ति भन्नु पर्यो भने चाहिँ मिग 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 मिग। सो मिग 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 वा वल वा म व, मिग मिग वा म व भनेको हिजो अस्ति पानी परेन भनेको है। सो मिग मिग भनेको चाहिँ हिजो अस्ति भनेको। त्यसै गरी अब अर्को पनि भनौँ, अब अस्ति भन्नलाई हिजो अस्ति भनेको, हिजो छाडी अस्ति भन्नु पर्यो भने चाहिँ मिग भयो। तर अस्ति अस्ति भन्छौँ नि, केही दिन अगाडि भन्नु पर्यो, अस्ति अस्ति भन्नु पर्यो भने चाहिँ उखुनु, उखुनु भनेको अस्ति अस्ति केही दिन अघि, उखुनु न, उखुनु न न्याना, न न्याना वाफे वल, अस्ति बादल गर्जेर हुरी बतास चल्यो भन्नु पर्यो भने वाफे भनेको चाहिँ पानी परेर त्यो के भन्छ अरे, रेन एन्ड त्यो विन्ड है, त्यसलाई चाहिँ वाफे भन्छ होइन। सो उखुनु न न्याना वाफे वल, अस्ति बादल गर्जेर हुरी बतास चल्यो भनेको है त, बुझ्नुभयो है। अब वाफे वल भन्यो भने चाहिँ हुरी बतास चल्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब आज भन्नु पर्यो भने, हिजो भन्नु पर्यो भने मिग, अस्ति भन्नु पर्यो भने मिग, अस्ति अस्ति भन्नु पर्यो भने उखुनु, अलि अगाडि केही दिन अगाडि। अब आज भन्नु पर्यो भने थौँ, थौँ भनेको आज, थौँ निभा तोल, निभा भनेको घाम, थौँ निभा तोल भनेको चाहिँ आज घाम लाग्यो भनेको, थौँ निभा तोल है, थौँ निभा तोल भनेको आज घाम लाग्यो भनेको। अब भोलि भन्ने चाहिँ के भन्ने त, भोलिलाई के भन्ने, कने, थौँ वैला कने वैला भन्छ नि, आज आउला कि भोलि आउला भनेको के कने, कने भनेको कने खसु वै थेचोँ है, कने भनेको भोलि, खसु भनेको कुहिरो, वै भनेको आउला भनेको के, थेचोँ भनेको चाहिँ गेस गरेको, वै थेचोँ, सोही थेचोँ, यही थेचोँ भनेको चाहिँ आई थिङ्क भनेर गेस गर्दाखेरि यसरी भनिन्छ है। कने खसु वै थेचोँ भनेको चाहिँ भोलि कुहिरो पर्ला जस्तो छ भनेको, कने खसु वै थेचोँ। सो यसमा तपाईँले दुईवटा वर्ड बुझ्नु, नयाँ सिक्नुभयो। कने भनेको भोलि, खसु भनेको कुहिरो, कने खसु वै थेचोँ भनेको भोलि कुहिरो पर्ला जस्तो छ भनेको है। यसै गरी हिजो भन्नु पर्यो भने मिग, अस्ति भन्नु पर्यो भने मिग, अनि आज भन्नु पर्यो भने थौँ, अनि अस्ति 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 भन्यो, अस्ति नभन्छौँ नि हामीले, त्यस्तो भन्यो भने उखुनु भन्नु पर्यो। अनि कने भनेको चाहिँ भोलि भनेको भयो है, न्याब्ले कने भनेको जहिले भोलि भनेको होइन। त्यसै गरी अब पर्सि भन्नु पर्यो भने के भन्ने त, कस भन्ने, कस भनेको चाहिँ पर्सि है, पर्सि भनेको कस, कस सर्गते तिमिला खनेदै, पर्सि आकाशमा तिमिला, मिला भनेको चाहिँ चन्द्रमा भयो, तिमिला भनेको फुल मुन, तिमिला खनेदै भनेको देखिनेछ भनेर फ्युचर टेन्समा युज गरेको छ है। कस भनेको पर्सि, सर्गते भने सर्गत भनेको चाहिँ सर्ग, सर्गत भनेको चाहिँ के हो त आकाश, अनि तिमिला भनेको फुल मुन पूर्ण चन्द्र, खनेदै भनेको चाहिँ देखिनेछ। कस सर्गते तिमिला खनेदै, कस। अनि भोलि पर्सि पनि भन्छौँ हामी, भोलि पर्सि गरौँला, भोलि पर्सि लकडाउन खुल्छ हुन्छ नि, त्यो भोलि पर्सि त्यो प्रेडिक्ट ठ्याक्कै एक्ज्याक्ट नभइकन भोलि पर्सि भन्छौँ नि हामीले अनप्रेडिक्टेड कुराहरू त्यस्तोहरूमा। सो त्यसलाई के भन्छ, भोलि भनेको कने कस, कने कस, कने कस बनेगा
भनेको भोलि पर्सि पढौँला भनेको, कने कस वनेका भन्यो भने भोलि पर्सि जाम्ला भनेको है। कने कस चिकुला, कने कस चिकुला मात्र भन्यो भने चाहिँ चिकु भनेको चिसो भनेर हामीले भनिसक्यो। ला भनेको मन्थ अथवा टाइम, सिजन क्या, चिसो समय, जाडो महिना भनेको होइन। ला भनेको अनि त्यहाँ हेर्नु त चिकुलामा चाहिँ त्यो थोप्ला छ, या भनौँ शिरबिन्दु छ, चिकुला भयो। कने कस चिकुला पोगाई भन्यो। यसमा कने कस भनेको भोलि पर्सि, चिकुला भनेको जाडो महिनामा भनेको है। अनि पो भनेको असिना, पोगाई भनेको असिना बर्सिन्छ भनेको है। सो भोलि पर्सि जाडोमा असिना बर्सन्छ भन्नु पऱ्यो भने कने कस चिकुला पोगाई, कने कस चिकुला पोगाई, कने कस चिकुला पोगाई है त। यसमा पनि नयाँ कुराहरू सिक्नुभयो तपाईँले। त्यसै गरी अब हिजो, अस्ति, अस्ति अस्ति अस्ति, आज, भोलि, भोलि पर्सि भन्ने कुरा पनि सिक्यौँ। तर नाउ, राइट नाउ, अहिले भन्नु पऱ्यो भने चाहिँ के भन्ने त भन्दाखेरि आ भन्ने है। सो आ भनेको चाहिँ अहिले, नाउ भनेको। आ बनी मिला खने दै, आ बनी मिला खने द त भनेको अहिले राति चन्द्रमा देखिन थाल्यो भनेको। आ बहनी भनेको त तपाईँलाई थाहा भइसक्यो। अनि बहनी पछि ई पनि थपेको छ है, बहनी। बहनी भनेको बहनी मात्र हुँदाखेरि चाहिँ राति भयो। अनि बहनी ई पनि राखेपछि मा, तर हामीले नेपालीमा यसलाई ट्रान्सलेट गर्दा चाहिँ मा चाहिँ हाइड हुन्छ। अहिले राति चन्द्रमा देखिन थाल्यो भन्दाखेरि चाहिँ आ बहनी मिला खने द त। नकतिनी भनेको चाहिँ जस्ट नाउ भनेको क्या। आ भनेको अहिले भयो, अनि नकतिनी भनेको जस्ट नाउ, भर्खरै मात्र भनेको चाहिँ नकतिनी। अनि त्यसै गरी आ पछि अर्को भनेको चाहिँ अब अहिले नाउलाई चाहिँ आ भन्ने भयो, तर अब अघि भन्नु पऱ्यो क्या, अघि अघि भन्नु पऱ्यो भने चाहिँ के भन्ने त, नाच। नाच भनेको अघि। नाच सुथे निवातोला, अघि बिहान, सुथ भनेको बिहान हो है। हामीले अस्ति सिकिसकेका छौँ यो पनि। नाच, नाच भनेको अघि, सुथ भनेको बिहान हो। अनि सुथे भन्यो भने चाहिँ बिहानमा जब हामीले के भन्छौँ त भन्दाखेरि अब्जेक्टलाई डिस्क्राइब गर्दा बिहानमा भनेको भने त बिहान भनेर भन्छौँ। मा भनेर चाहिँ भिजिबल चाहिँ हुँदैन, तर त्यसमा मा पनि चाहिन्छ है। सो नाच सुथे अघि बिहान, निभा भनेको घाम, तोल भनेको लाग्यो। नाच सुथे निभा तोल, नाच सुथे निभा तोल। अघि रिसेन्टली कि जस्ट एकैछिन मतलब अगाडि, अघि भन्नु पऱ्यो भने नाच, नाच सुथे। अनि त्यसै गरी नाच निने, अघि दिउँसो भनेको भयो है। त्यसै गरी अब तपाईँलाई अघि भन्नु त पऱ्यो, तर पछि पनि भन्नु पऱ्यो भने अले। अले गब्ले होमवर्क या हो भन्यो भने अले भन्छ नि, पछि भन्छ नि है। सो अले, गब्ले, गब्ले बेली याउ भन्यो भने कहिले कहिले रातिको डिनर खाने भन्यो भने अले भनेको पछि है, पछि। अले चाने सर्गते, अले चाने सर्गते नुग तस्क थिए, अले चाने सर्गते नुग तस्क थिए। अले भनेको पछि, चान भनेको मध्यरात, अनि य त्यो हलन्त राखेपछि मा भयो है। पछि राति, पछि मध्यरातमा भनेको चाने भनेको है। पछि मध्यरातमा भनेको अले चाने, सर्गते भनेको सर्ग भयो, अनि मा थप्दाखेरि सर्गते, आकाशमा, नुग भनेको चाहिँ तारा कि। सो नुग त ताराहरू, तस्क भनेको निकै, थी भनेको चम्कन्छ भनेको है, चम्कनु भनेको। सो अले चाने सर्गते नुग तस्क थी भन्यो भने पछि मध्यरातमा आकाशमा ताराहरू निकै चम्कन्छन् भनेको है।
ओके नुग नुग भन्यो भने त हार्ड भयो ओके म मिलाइहाल्छु है नुग भनेको चाहिँ तारा भयो सरी माई फल्ट सो अले चाने सर्गते नुग तस्कथी जब मिलाउँदैछु है त यहाँ भएको मिस्टेक नगु ओके अले चाने स्वर्गते नगु तस्कथी भनेको पछि मध्यरातमा आकाशमा ताराहरू निकै चम्कन्छन् है सो नगु भनेको चाहिँ के भयो तारा भयो अले चाने स्वर्गते नगु तस्कथी पछिमा मध्यरातमा ताराहरू निकै चम्कन्छन् है सो नगु भनेको चाहिँ के भयो तारा अब कुन बेला कहिले भन्नु पर्यो भने चाहिँ के भन्छौँ हामीले नगुमा भनेको त क्यालेन्डर हैन अनिल सर नगुमा धाउ क्यालेन्डर मफुला सो तारा भन्नु पर्यो भने नगु अनि क्यालेन्डर डायमाला चाहिँ नगुमा राइथेछु नि आनन्दै आन्सर विल रिप्लाई सो गबले भन्यो भने चाहिँ कहिले भनेको क्लास गबले यहाँ त भनेको क्लास भनेको कक्षा भइहाल्यो अनि गबले भनेको कहिले यहाँ त भनेको अघि बढ्यो भनेको सुरु भयो भनेको क्लास गबले यहाँ त भनेको कक्षा कहिले सुरु भयो भनेको है सो यो भयो हामीले टाइम त्यसै गरी टाइम सँगसँगै चाहिँ हामीले कहाँबाट सुरु गर्यो अस्तिदेखि लिएर अस्ति अनि हिजो आज भोलि भोलि पर्सि अहिले अनि त्यसै गरी पछि र सँगसँगै हामीले अरू के कुरा पनि सिक्यौँ भन्दाखेरि सो त्यति नै कुरा सिकेको हो है र अघि भन्न पनि सिक्यौँ यो सबै हामीले जुन टाइम र टाइम सँगसँगै त्यसमा चाहिँ वेदरसँग रिलेटेड इन्फर्मेसन पनि सिक्यौँ थ्याङ्क यू अनिल सर यसको लागि पनि अनि त्यसै गरी अब यो कुराहरू म पोस्ट पनि गर्नेछु तपाईँहरूले हेर्न सक्नुहुनेछ फेरि एकचोटि रिभाइज गर्दाखेरि हिजो भन्नु पर्यो भने मिग हेर्नु त गमा कोलन छ द्याट मिन्स गलाई लामो तान्नु पर्यो मिग है अनि अस्ति भन्नु पर्यो भने मिग हि मिलाई चाहिँ लामो तान्ने मिग भनेको अस्ति त्यसै गरी अब हिजो अस्ति भन्नु पर्यो भने चाहिँ हिजो भनेको मिग अनि मिग भनेको अस्ति मिग भनेको चाहिँ हिजो अस्ति भयो त्यसै गरी अब अस्ति केही दिन अघि भन्नु पर्यो भने चाहिँ उखुनु भन्नु पर्यो उखुनु त्यसै गरी अब आज भन्नु पर्यो भने ठाउँ भन्नु पर्यो अनि त्यसै गरी भोलि भन्नु पर्यो भने कने भन्नु पर्यो है अनि अर्को पर्सि भन्नु पर्यो भने कस भन्नु पर्यो त्यसै गरी भोलि पर्सि भन्नु पर्यो भने कने कस भन्नु पर्यो अहिले भन्नु पर्यो नाउ भन्नु पर्यो भने चाहिँ राइट नाउ भन्नु पर्यो भने आ भन्नु पर्यो त्यसै गरी अघि भन्नु पर्यो भने चाहिँ नाच नाच निने नाच सुथे है नाच भन्नु पर्यो अनि अले भनेको चाहिँ पछि भनेको होइन पछि भन्यो भने चाहिँ अले अनि यसमा पनि अर्को वर्ड जुन मैले करेक्सन गरिसकेँ नगु भनेको चाहिँ के भयो तारा र अर्को भनेको कहिले भने गुबले कुन बेला भनेको भयो है सो यसरी हामीले टाइम र वेदरको कुरा पनि सिक्यौँ र आज हामीले के कुरा सिक्यौँ एकचोटि सर रिभाइज र सम्झिनु पर्दाखेरि हामीले एग्जेक्टिभहरू सिक्यौँ विभिन्न बुवा यासु त झिस सेका है बुवा यासु भनेको एग्जेक्टिभ अनि त्यसै गरी लिभिङ थिङ्स र नन लिभिङ थिङ्समा डिस्क्राइब गर्दाखेरि त्यसलाई बयान गर्दाखेरि है सजीव र निर्जीव होइन सजीवलाई चाहिँ हामीले व्याख्या गर्दाखेरि विशेषणमा चाहिँ के सफिक्स पछाडि एड हुनेलाई सफिक्स भन्छ नि सफिक्स के एड गर्ने भन्दाखेरि यदि नन लिभिङ थिङ्स निर्जीव छ भने गु एड गर्ने सफिक्स होइन बालागु है त्यसै गरी यदि हामीले चाहिँ
के भन्नु पर्यो त भन्दाखेरि लिभिङ थिङ्सलाई एक्सप्लेन गर्दैछौँ, सजीवलाई एक्सप्लेन गर्दैछौँ भने चाहिँ म सफिक्स एड गर्नु पर्यो। जस्तै बाला भनेको त ब्युटिफुल भयो, तर मान्छे अथवा लिभिङ थिङ्सलाई एक्सप्लेन गर्न युज गर्छौँ भने बाला म है। सो यसरी चाहिँ हामीले कसरी सफिक्स युज गर्ने एक्सेटिभमा भन्ने कुरो नि कुरा गऱ्यौँ। र यसै गरी अनुसारले कमेन्ट नक्कतिनी भनेको यस नक्कतिनी भने भर्खरै भनेको चाहिँ नक्कतिनी भनेको है। अब हामी के स्टिकर्सहरू पनि हेरौँ है। नेवा स्टिकर्सहरू आन्दाले बनाउनु भएको छ, रमाइलो छ। त्यसबाट पनि हामीले नयाँ नयाँ शब्दहरू सिक्न सक्छौँ। नु खगो त अहिले नु ख त सेकिफाइ। ओके, हिजो हो कि अस्ति भन्नु पर्यो भने के भन्ने म्याम? मिग भनेको हिजो, मिग ख कि हो कि भनेको ख कि मिङ्ग है। मिग ख कि मिग भन्यो भने चाहिँ हिजो हो कि अस्ति, मिग ख कि मिग। ओके, सौरभ हो एक्ज्याक्टली। ल शशाङ्कले सिक्दैछ है। सौरभ नकतिनी वलका है, वले होइन कि वल है, वल मात्र, वल का भनेको सौरभ नकतिनी वलका भनेको चाहिँ सौरभ भर्खरै आयो ल भनेको है। ओके, अर्को एउटा रमाइलो कुरा, इम्पोर्टेन्ट कुरा पनि शिवजीले लेख्नु भएको। जस्तै अब एक्जेटिभबाट तपाईँको फिलिङ्सलाई एक्सप्लेन गर्नु पऱ्यो भने जस्तै बालक, बाम्लाक है, त्यसरी चाहिँ चाहिँ सफिक्सको रूपमा युज हुन्छ। ओके, अब हामी नेवा स्टिकर्सतिर जाँदैछौँ। यो नेवा स्टिकर्सको यो कार्टुन क्यारेक्टर हेरेर तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो पनि आन्दाले बनाउनु भएको। यो म भाजु न्यवल भनेको निन्द्रा लाग्यो भनेको न्य भनेको निन्द्रा, वल भनेको आयो भनेको एक्ज्याक्ट ट्रान्सलेसन। तर न्यवल भनेको चाहिँ निन्द्रा लाग्यो है। न्यवला फिलिङ स्लिपी भन्नुभयो भने न्यवला। सो यो स्टिकर्सहरू तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। यो म भाजु पेजमा जुन तपाईँले यता देख्न सक्नुहुन्छ, फेसबुक पेज छ यो म भाजु YOMHABHAJU, यो म भाजु, यो पेजमा भेट्न सक्नुहुन्छ, जुन आन्दाले डिजाइन गरे हो है। त्यसै गरी अब अर्को नेवा स्टिकर्सतर्फ जाउँ। छुयाना चोना दिया भनेको है, छुयाना छु भनेको के अनि याना भनेको गरिरहेको भने छुयाना चोना दिया भनेको के गरिराख्नु भएको भनेको। जिल्ला नेवा भाषा चोना, म त नेपाल भाषा नेवार भाषा सिक्दैछु। त्यसै गरी कस्तो छुच्चा रहेछ भनेर भन्नु पर्यो भने के भन्ने? गजामा छुच्चा खनी भनेर भन्नु पर्यो है। गजामा छुच्चा खनी भन्यो भने कस्तो छुच्चा रहेछ भन्नु पर्यो भने गजामा छुच्चा खनी। यसमा हेर्नु, यो अक्षर के खालको अक्षर भन्ने तपाईँलाई लागिरहेछ भने जस्ट इन केस इफ यु आर न्यू टु दिस स्क्रिप्ट, यो चाहिँ नेपाली लिपि हो है। अनि यसलाई चाहिँ इङ्ग्लिसमा यहाँ प्रोनाउन्सिएसनको लागि राखिएको छ। गज्यामा छुच्चा खनी भनेको कस्तो छुच्चा रहेछ भनेको। अनि तपाईँले अब तपाईँको मनपर्ने मान्छेलाई भन्नु पर्यो भने चाहिँ मेरो मुटु भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? मेरो भनेको जिगु, मुटु भनेको चाहिँ नुग। मेरो मुटु भन्नु पर्यो भने जिगु नुग भनेर भन्नु पर्यो है, माई हार्ट भनेको। अनि एकदम राम्रो छ भन्नु पर्यो भने तस्को बाला।
त्यसै गरी अब यो चाहिँ फिमेल भर्जन हो है, मेरो मुटु भन्नलाई चाहिँ जिगुनु ग भनेर फिमेल भर्जनमा चाहिँ यो स्टिकर। ओके, सो मतिना भनेको चाहिँ लभ, सो स्विट स्टिकर्स भन्नुभएको छ है, एक्ज्याक्टली। आन्दाईलाई चाहिँ थ्याङ्क यू सो मच फर दिस। सो लभ भन्नु पऱ्यो भने चाहिँ मतिना। हला नगर चुप लाग भन्नु पऱ्यो भने के भन्ने, हाले मात्रै भनेको चाहिँ नकराउ भनेको, सुम्क चो भनेको चाहिँ चुप लाग भनेको, सुम्क चो भनेको चुप लाग भनेको, हाले मात्रै सुम्क चो भन्यो भने चाहिँ के हो त, त्यो भनेको नबोल चुप्प लाग भनेको, हाले मात्रै सुम्क चो भनेर यो इमोजीले नै मजाले भनिरहेको छ है। सो दिज आर द स्टिकर्स। र अर्को इन्ट्रेस्टिङ दुईवटा स्टिकर्स बाँकी छ, म देखाइहाल्छु है त। ओके, आज के सिक्ने भन्नु पऱ्यो भने चाहिँ ठाउँ भनेको आज, के भनेको छु, सिक्ने भनेको चाहिँ सेनेगु है। सेनेगु भनेको खास चाहिँ सेकेगु हो है। खास आज के सिक्ने ठाउँ छु सेकेगु भनेर भन्छौँ। सेनेगु भनेको चाहिँ सिकाउने, जस्तो मैले भन्नु पऱ्यो भने द्याट्स ओके। अर्को भनेको चाहिँ ठिक छ, इट्स करेक्ट भन्नु पऱ्यो भने चाहिँ प्याचिजुल। यो मैचा इज यो मिजु इज सो ह्याप्पी, हेर्नु त, प्याचिजुल भनेको चाहिँ ठिक भयो, करेक्ट भनेको भयो। सो थ्याङ्क यू फर लभली इमोजी भन्नुभएको छ। थ्याङ्क यू आनन्द कुमार मर्जन फर अल दिस लभली नेवा स्टिकर्स। प्याचिजुल, ठिक जुल, करेक्ट भनेको। गुली बजीजुल, 7.5 जुल थिएछ होला। सो प्याचिजुल, थ्याङ्क यू सो मच। आज हामीले के कुरा सिक्यौँ, एक्जेक्टिभको कुरा सिक्यौँ, टाइमको कुरा सिक्यौँ, वेदरको कुरा सिक्यौँ। त्यसै गरी अर्को भनेको नेवा स्टिकर्सहरू हेऱ्यौँ, नयाँ नयाँ कुरा सिक्यौँ। थ्याङ्क यू अल अफ यु। यो सुवादु छिप्पी थौताका चाहिँ लेट्स लर्न नेपाल भाषा टुगेदर नाप छिप्पिन अनलाइन जुई सात के सोयादी गुनी शेयर याना दी गुनी अलि छु बच्चा छिप्पिन त न हपा जुल जुई धका भला सकाइजना यो सुवा। थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई, स्पेसली थ्याङ्क यू अनिल सापित सर, त्यसै गरी आनन्द कुमार दाई, आनन्द कुमार महर्जन, त्यसै गरी सबै टिम मेम्बरहरूलाई थ्याङ्क यू सो मच। कतिजनाले हेल्प हेरेर सजेस्ट गरिराख्नु भएको छ, कतिजनाले कन्टेन्टमा सपोर्ट गरिराख्नु भएको छ, कतिजनाले एरर भयो, मिस्टेक भयो भने सुल्झाउनको लागि पनि सजेस्ट गरिराख्नु भएको छ। सबैलाई थ्याङ्क यू। कतिजनाले सेयर गरेर सपोर्ट गरिराख्नु भएको छ, सक्कसित यो सुभा। थ्याङ्क यू तपाईँहरू सबैजनालाई पनि थ्याङ्क यू सो मच। नेपाली पिगुटी क्याली जात्रा टिम, हामी सबै टिमबाट पनि थ्याङ्क यू। र यो लाइभ भिडियोमा चाहिँ मेबी तपाईँहरूले मलाई मात्रै देख्नुहुन्छ, तर देयर आर सो मेनी पिपल हु आर एक्चुली हेल्पिङ मी, अनि टिममा नै हामी काम गरिरहेका छौँ। र यो भिडियोमा कतिजनाले कस्तो इन्टरेक्टिभ छ भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। सो त्यो इन्टरेक्टिभ बनाउनको लागि जसरी लाइभमा नै स्पेसली आनन्दाई र त्यसै गरी स्पेसली अनिल सरले चाहिँ एकदम धेरै कमेन्ट गरेर क्वेसन्सहरूलाई एड्रेस गरिदिइराख्नु भएको छ, त्यसको लागि पनि सुधा यो सुधा।